आपा मम पढेन Hey yo, what's up everyone? It's me John and welcome to our YouTube channel. Mo sita aaja ko cha bhanda khari chai mo sita Padam bro cha. Aba hami chai kapal aba naya video banindai chha aaja ho. Anda aba aaja naya design ko audesa kapal ho dami huncha. So guys, suni halnu bhayo hola hamro thulo channel ma chai ke hundecha bhanda khari chai naya video audesa haina. So tesko lagi halka yo kapal sapal haru eso character ko anusar katnu hami jandecha hajam dokan ma. र फिलहाल चाहिँ अहिले तपाईको 7:30 हुँदैछ बैनको हामी बैन हजम दोकानकोमा जाँदैछौ दुई भाई हजम गर्नु परेन परेन त गाडीलाई चाहिँ यहाँ पार्क गर्दिएको थिए हैन गाइस अन्त यो गाडीलाई पनि यसो धुने टाइम चाहिँ आको रहेछ आज चाहिँ धुनु जानु पर्छ है ल आज चाहिँ भिडियो सिधै हाम्रो सबै सकेर हैन धुनु जानु पर्छ जाडो पनि मौसम पनि यस्तो छ तर पनि धुनै पर्छ Guys, हामी चाहिँ लाग्यो अब आफ्नो बाटो सो गाइस हामी सलोन दोकान पनि आइ सकेको छौ अन्त गाडीलाई यता पार्क गर्दिराको छु हो पदम यहाँ छ सो पदम पनि जान्दैछ उ पनि काट्छ म पनि काट्छु कपाल चाहिँ सो हेयर स्टाइल चाहिँ एस्तै बनाऊ भनेर सोचिराको छु हुन्छ कि हुँदैन है गाइस हामी त सलोन दोकान भित्र आइ सकेको छौ हैन एन्ड पदमले पनि काट्दैछ म पनि काट्दैछु हो अब कस्तो पाराले काटौं तपाईले एकछिन बाट देख्नुहुन्छ यहाँ भैया छ काट्ने भैया राम्रोसँग काट्दिनु पर्यो नि फेरि ल बाबा मम्मी तपाईले सोच्दै होला यो कपाल चाहिँ मैले किन यस्तो बनाएको भन्दाखेरि चाहिँ मैले चाहिँ बनाएको हैन हो यसले चाहिँ मलाई बनाउनु लागेको यो ए पदमले चाहिँ मलाई बनाउनु लागेको हैन सो मलाई चाहिँ नगराउनु मैले चाहिँ यस्तो पाराले काटे हो मलाई जन कमेडी काटौं भन्नेको त यसो सोइराको छ जस्तो फिल भयो हो पदमको पनि त्यस्तै भइरा छ जोजोले सोइदिरा छ पढेला हेर फेरि जोजोको जोजोले फेरि वान पीस अन्त वान पीस अब पछि बडा आ चाहिँ कपाल काट्नु होला हैन यो रोडकै छेउमा छ हो हामी काट्दिन्छ हो नि पार्किङ पनि छदै छ हो हामीले चाहिँ दूध पनि किनि सकेको छ र पुगुको लागि किन्डर जॉय पनि किन्दि सकेको छ हो अन्त हामी चाहिँ अब घरतर्फ लाग्दै छौ फेरि चाहिँ उठ्छ ला वाट अप सुन्छ अनि आज नयाँ भिडियोमा अब हल्का अब दाइ आज चाहिँ हैन अब दामी हाम्रो हो अब यो पनि हाम्रो एपिसोड वाइज आउँछ फेब्रुअरी मा चाहिँ फाइनल एपिसोड हो अन्त आज चाहिँ हाम्रो फर्स्ट एपिसोड झर्छम र फर्स्ट एपिसोड मा अब हामी चाहिँ के हुन्छ भन्दा चाहिँ फर्स्ट एपिसोड मा चाहिँ अब केटी खोज्नु गएको नि त अब 14 फेब्रुअरी त अब हुनु पर्यो कपल्स हैन अन्त यो फर्स्ट एपिसोड मा हामी केटी खोज्छम र सेकेन्ड अब त्यो हेर्दै जाने बुझ्छ हैन दामी हुन्छ मन पर्यो भने तपाईहरुले कमेन्ट गर्दिनु हैन कस्तो देख्दैछ मलाई पछाडी कस्तो देख्दैछ हैन र अब तपाईले हाम्रो अझै भिडियो हेर्नु भो ब्लग हेर्दैछ र भिडियो हेरेछ भने लिंक त डिस्क्रिप्सनमा छ थिच्नुस् हेर्नुस् हैन हेरेन भने चाहिँ फेरि तपाईहरु पनि रिग्रेट हुन्छ नि ओइ यसको कपाल देखेर तँलाई कस्तो लागिराछ अब लाग्यो हँ सिस्वा दाय अबार है नाम त सुने होगा आगे सन्जे आगे सन्जे आगे फेरक्स आगे जेरक्स के भयो मार्गिनु न ओ दिपेश ह्यान्सम ह्यान्सम देख्दैछु म आई नो बदम को कपाल हेर हेर्यो उम् रन्डी काट्दैछ नि कपाल त त्यसैले 37 37 काट्दैछ सोइराको छ है रोनाल्डो लाइट तिमी चाहिँ अन्त कस्तो खालको बनाउँछ तिम्रो कपाल चाहिँ यस्तो गर्दिनु जादोका हामी तेरे नाम तेरे नाम मेरो कपाल हो खै देखाउ त कस्तो छ कहाँ काट्नु पर्छ अरे मैले अब किन्डर जो लान्छु म पापाको कपाल मन पर्यो पुगो मन पर्यो राम्रो छैन है पापा मन परेन कपाल कस्तो लाग्यो भनेको बेसी बोल्ने बानी
कस्तो लाग्यो तिम्रो हस्बेन्डको चर्ती कला? रिस उठिरहेछ के गर्नु? रिस उठिरहेको रहेछ नि भनेपछि भन्नु पो सकेको छैन त, के गरिस् तैँले भनेर है। गाइस, स्टाइल चाहिँ पारेको होइन, तर आजको क्यारेक्टरको डिमान्ड चाहिँ यही छ कि म यस्तै खालको मेकअप गरौँ भनेर होइन। सो मेकअप सेकअप पनि गरिदिइरहेको छु, अञ्जली बडीले गरिदिएको होइन। सो त्यही कारण चाहिँ सङ चाहिँ पारेको होइन, नाटक चाहिँ फारेको होइन। सो माफ गरिदिनु होला जो जोलाई पनि मन परेन हो। मन पऱ्यो भने चाहिँ लाइक सेयर एन्ड कमेन्ट चाहिँ गरिदिनु होला। अन्त अब चाहिँ हामी कहाँनिर लागेको भन्दाखेरि चाहिँ भिडियो बनाउनुको लागि लागेको हो। मसित यहाँ विनोद आइसकेको छु, म छु अनि पदम पनि छ हो। अन्त भिडियो बनाउनु लागेको, भिडियो बनाइसकेर गाडी सारी पनि धुनु पर्नेछ हो। त्यसको बादमा चाहिँ यता हाम्रो मनदीप दाजुको आमा चाहिँ बिमार हुनुहुन्छ नि, सो हस्पिटलमा भेट्नु पनि जानुपर्नेछ। आज थुप्रो कामहरू छ, आज त रात पर्छ होला त्यस्तै लाग्दैछ। सबैजना आइसकेको छौँ हो, तर के गर्नु खोइ भोलाइ आएको छैन। नमस्ते गाइस, गफ हानिहाले यही बाटो बसेको मात्र कि भोलाइ पुगेको छैन। तिमी चढ्नु पर्यो नि गाडीमा, अहिलेदेखि पर्खेको तलाई आम बिहान हामी 7 बजी अघि भ्लगै हेर्न कहिले स्टार्ट गरेको थिएको होइन। रियालिटी हो, फ्याक्ट इज फ्याक्ट, र हामीसित हाम्रो हिरो, हाम्रो प्यारो भाइ मिस्टर पाल्देन पनि आइसक्नु भएको छ। के भन्नु चाहनुहुन्छ तपाईँ? ह्याप्पी रिपब्लिक डे। ए त्यही चाहिँ भन्नु बिर्सेछ, उसले चाहिँ भनिदियो हो, कडा छ यो केटा, स्टुडेन्ट स्टुडेन्टै हुन्छ कि के भन्छस्? सही हो, जनको गर्लफ्रेन्ड पनि बसिहाल्छ साइड नभएर फोन गर। त्यो मेरो एक्स हो दा, मेरो एक्सको छम्मा। ह्याप्पी रिपब्लिक डे गाइस, भन्नु बिर्सेछु, सरी। ह्याप्पी रिपब्लिक डे सबैजनालाई, ह्याप्पी रिपब्लिक डे सबैजनालाई है, त्यही हो। ओ गाइस, हामी लोकेसनमा चाहिँ आइपुगेको छ, केटाहरू चाहिँ यहाँ पढ छ होइन। अनि एउटा एक दुईवटा सिन चाहिँ हामीले गरिसकेको छ, अझै 3-4 सिन चाहिँ बाँकी नै छ। सो त्यो तपाईँहरूलाई बिहाइन्ड द सिन्स म देखाउँछु कस्तो के भनेर। ल केटाहरू चाहिँ यहाँ छ हो, एक दुईवटा पार्ट चाहिँ हानिसक्यो, एक दुईवटा पार्ट चाहिँ हामीले सुट गरिसकेको छ, अझै 3-4 पार्ट चाहिँ हामीले गर्नु बाँकी छ। के भयो गोजी चाहिँ नछाम त, जहिले जहिले तँ मलाई भेट्ने बित्तिकै जहिले गोजी छाम्छ हौ। 500 रुपियाँ छान्थेन। केटाहरूको त सक्यो होइन पार्टहरू, एक दुईवटा उनीहरूले इन्ट्रोहरू बनाइसकेको छ। अब चाहिँ मेरो लोकेसन छ, त्यो चाहिँ तपाईँलाई देखाउनु गइरहेको छु। मेरो सुट चाहिँ यहाँनिर हुनेवाला छ, लोकेसन चाहिँ यो हो। केटाहरूले गएर हेरिदिँदैछ, त्यहाँ एकदम बलियो छ, हेर्दा मात्रै यस्तो कच्चा देख्छ कि, तर यो बलियै छ गाइस। गाडीलाई चाहिँ यहाँ पार्ट गरिदिइरहेको छु, प्रप्सहरू यहाँ छँदैछ हो। चाहिँ हाम्रो बाबासँग अब त्यो सुट हुनु हालिदिएको छ होइन। लड्दैन लड्दैन, लड्दैन जान। हाम्रो बाबा बिस्तारै हिँड्दैछ यता, एकदम हेर्दैन हो, एक हेर्दैन। यस अहिले त क्या गरिदिँदो रहेछ बाबाजी। हाम्रो अन ड्युटी छ हो, हाम्रो पार्टहरू, हाम्रो सुटिङहरू चाहिँ अलमोस्ट कम्प्लिट हुँदैछ हो। एन्ड मेरो भ्लग चाहिँ यहाँ त मिस्टर फ्लोज एके फ्लोजले गर्दैछ, उसको पनि युट्युब च्यानल छ, विनोद थापा फ्लोज होइन। त्यहाँ गएर तपाईँहरूले हेर्नु होला, खतरा, वान अफ द मोस्ट ट्यालेन्टेड ऱ्यापर एमसिस इन इन्डिया नै भन्छु म चाहिँ।
मेरो हाल त तपाईहरुले अघि देखिहाल्नु भयो त कति कस्तो हाल थियो भनेर दुई गाला देखिहाल्नु भयो होला हैन Almost, हाम्रो कतिवटा पार्टहरु चाहिँ सकिसकेको छ अब एक दुईवटा पार्ट रहिरहेको छ हैन अनि हामी चाहिँ यहाँ लोकेसनमा आइराको छौ आफ्नो अनि यहाँ चाहिँ तपाईले क्यान्टोक सहर देख्नुहुन्छ मजा आयो आज एक्टिङ गर्नु हामीसित सबै जना हाम्रो दाजुभाइ ब्रदर्सहरु भएर पनि होला अहिले हामी एकदमै यहाँ कम्प्लिट छौ हो एक दुई जना मिसिङ भएको भए पनि गर्नु मन पर्थेन स्पेशियली पालदेन पालदेन चाहिँ कोही कोही बेला हुँदैन कि तर अब उसलाई मिस गर्छौँ कोही कोही बेला हामीलाई एक्टिङहरू गर्नु पनि अलिक अब एकजना मान्छे छैन भने पनि कुनै कस्तो खालको फिल हुँदो रहेछ हो सो आज ऊ पनि आइरहेको छ हो खुसी लागिरहेको छ मलाई पनि हेभी खुसी लाग्दैरहेको छ होइन आज अनलाइन क्लासेस छुट्टै हुने है अनलाइन क्लास होइन नहोइदिँदैछ कि दा तर अब अरू क्विजहरू हुनेले मात्रै आइदिँदैछ म त क्विजमा चाहिँ उयो गर्दैन कि त्यस्तो भइदियो नि त अन्त अनि तिमी चाहिँ क्विजमा छैनौ त म चाहिँ क्विज होइन क्विज चाहिँ मनै पर्दिँदैन नि त होइन मलाई चाहिँ उयो त्यो के भन्छ त्यो अर्को त्यो मिलाउने वर्ड मिलाउने मात्रै मन पर्दिन्छ नि त अन्त क्विज नगरिदिएको नि त अन्त अन्त क्विजको क्वेसन दिने त तिमी चाहिँ एउटा हिस्ट्री टिचर चाहिँ हेभी मन पर्दिन्छ होइन कसम मलाई ओभर राम्रो लाग्दिन्छ होइन अब राम्रो जस्तो भनेको होइन अब जस्ट ओभर राम्रो ओ भ्यालेन्टाइनको लागि मिलाउँदै रह्यो केटाले टिसर्टै टिचर होइन नि त हाम्रो भ्यालेन्टाइन डे त कहाँ मनाइ दिन्छ म अन्त कहाँ म फरेन फरेनर हो अन्त अब चाहिँ भिडियो सिडियो पनि सक्यो होइन भिडियो पनि राम्रो छ सबैजनाले हेरिदिनुहोस् इन्टरटेनमेन्टमा भरे अपलोड गर्छस् होला होइन भरै गर्छु भरे आउँछ हो लिङ्क हुन्छ भिडियो डु चेक इट आउट हाम्रो बाबुजीले चाहिँ अब यी सुट चकेर जल लगाएर आम्बो क्या भएछ हाम्रो सुट त डल्लै सक्यो कि अब यो काजल चाहिँ मेटौँ भनेको हो पुरा यहाँ काले भइसक्यो त ला काले दाइ काले भिडियो पनि कम्प्लिट भइसक्यो हो थम्बनेल सम्बनेल सबले हामीले मिलाइसकेको छौँ यहाँ यतानिर चाहिँ गाडी धुनुको लागि लिइरहेको छु हो सो एकछिन अब कति जस्तो टाइम लाग्छ एकछिन हामी यहाँ बसिकन फेरि घर फर्किन्छौँ अन्त हाम्रो यता मनदीपको मैले फर्स्टमै भने मनदीपको आमा बिमार हुनुहुन्छ एसटिएनएममा त्यहाँनिर हामी भेट्नु पनि जान्छौँ उहाँलाई दुईजना किङहरू क्यारम बोर्डको बसिरहेको छ हो पाल्दैन भाइ एक सट लु ए रडी छ त ओ प्रो त यहाँ छ त अन्त ए भोटै माग्नु हाम्रो चाहिँ यहाँ केटाहरू आगो तापिरहेको छ हो जाडोमा त यो ठिक हो नि हाम्रो केटाहरू चाहिँ कति कति घुसीको पदमहरूले जित्यो कहिले हाने कहिले हिकायो गाडीलाई पनि अहिले यतानिर पार्ट गरिदिइरहेको छु होइन एन्ड आज चाहिँ एकदमै थाक्यो किनकि आज भिडियोहरू पनि बनायो प्लस गाडीहरू पनि धुवाए भयो होइन हामीले त धोएन भाइले धोइदियो एकदमै झक्कास सफा धोइदिएको छ होइन र अब चाहिँ हामी चाहिँ मनदीप दाकोमा जान्छौँ र मनदीप दाको आमालाई भेट्नेछौँ हस्पिटलमा हो तर यो चाहिँ भ्लगमा देखाउँदिनँ किनकि हस्पिटलमा त्यहाँ भ्लगहरू गर्नु पनि दिँदैन होला सायद किनकि प्राइभेसी हुन्छ नि थ्याङ्क यू थ्याङ्क यू सो मच खुसी लागेन कहाँ जानु आँट्नु भएको ड्युटी ए ड्युटीबाट अब घर हुन्छ आई होप तपाईँहरूलाई भ्लग मन पऱ्यो होला मन परेमा चाहिँ तपाईँहरूले लाइक दिनुहोला सेयर गरिदिनु होला अनि कमेन्ट पनि गरिदिनु होला इफ तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब हानिदिनु होला भनेर म विन्ती गर्दछु र नयाँ नयाँ यसरी इन्टरटेनिङ भ्लगहरू लिएर आउने प्रयास गर्दछु सो थ्याङ्क यू सो मच गाइज फर वाचिङ बाई बाई बाबाको कपाल कस्तो लाग्यो राम्रो छैन